भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न आवश्यक छ। अघि नै मैले भने भ्रष्टाचारको नियन्त्रण र निवारणका लागि न्यूनीकरण र अन्त्यका लागि यो आवश्यक छ संशोधन गर्न र सँगसँगै यसको कार्यान्वयनका पनि प्रभावकारी बनाउन आवश्यक छ। प्रभावकारी कार्यान्वयनका साथ अगाडि बढ्न आवश्यक छ र म यो विधेयकमाथि छलफल यहाँ प्रारम्भ भइराखेका बेला यसमा नेपाल सरकारको भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिट, त्यो भावना र हामीले यसै यो पहिले प्रस्तुत गरिएको प्रस्तावमै पनि समृद्ध नेपाल सुखी नेपाली भनेको छ। नेपाललाई समृद्ध बनाउन जरुरी छ र नेपाली जनतालाई सुखी बनाउन जरुरी छ। नेपाल समृद्ध होस्, नेपाली जनताका आवश्यकताहरूको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति होस्। जैविक र मानवीय आवश्यकताको परिपूर्तिसँगै अधिकार प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति, भयरहित वातावरण, शान्तिपूर्ण र भयरहित वातावरणमा हरेकले काम गर्न सक्ने सुरक्षाको प्रत्याभूति, त्यसै गरी सम्मानित जीवन हरेकले बाँच्न पाउने अधिकारको प्रत्याभूति, हरेकले सम्मानित जीवन बाँच्न पाओस्, यी कुराहरू नै वास्तवमा सुखी समाजका प्यारामिटरहरू। त्यसकारण हामी समृद्ध देश बनाउने र देशका जनतालाई सुखी बनाउने यस दिशामा हामी अगाडि बढिरहेका छौँ भने यस दिशामा एउटा भयानक र खतरनाक तगारो भनेको